आजको त्यो आज बसेको नुनथलामा चाहिँ त्यो साङ्ग्रिलामा मालिक पनि रहेछ है, काम गर्ने मात्रै मालिक चाहिँ बाहिर गएर छ अनि वाइफाई जस त्यो खाने ठाउँमै बस्यो। कोठामा त खासै त्यस्तो टिप्दैन थियो, खाने ठाउँमा त वाइफाई त खतरा टिप्दो रहेछ। पुरा गाउँभरिको मान्छे आएर मोबाइल चलाएर बस्छ, 10-15 जना यस्तै डिस्टर्ब हुन्छ, आफ्नो राम्रो चलाउनु पाएन, सुत्दै म त घर ल बाटो पनि क्या गजबको छ नि। यो गुल्टिँदै गरेर ढुङ्गालाई एकछिन एकछिन नगुल्टिए म जान्छु अनि त्यसपछि गुल्टिनु भनेर रोके जस्तो बाटो छ। ल हिजो पाएको इन्फर्मेसन चाहिँ सटिक थियो मुन्थलासम्म आउँदाखेरि, आज चाहिँ के हो के हो भने कसैले खरी खोलामा गएर बस्नुपर्छ भन्छ, माथि सोधेको खरी खोला त तपाईँ खाना खानु पुग्नुहुन्छ दिउँसोको भन्छ, तिनजना मान्छे दौडेछ अरे है, उटुटुटुटु दौडेछ अरे त्यो गाउँको सबैभन्दा फास्ट दौडिने मान्छेहरू, तिनजनाको झगडा परेछ अरे, एउटाले भन्छ अरे म फर्स्ट, अर्कोले भन्छ अरे म फर्स्ट, तिनजनालाई राखेर त्यो गाउँको मेन मान्छेलाई बोलाएर ल हामी तिनजना को फर्स्ट हुन्छ हेरिदिनु है भनेर भन्छ ल त भनेर, त्यसले पनि पत्तै लाउनु सकिन्छ को फर्स्ट को फर्स्ट, लास्टमा त के भए रहेछ भन्दाखेरि त तिनीहरू त सर्कलमा दौडिरहेछ अरे को फर्स्ट, अब सर्कलमा दौडेपछि को फर्स्ट तिन चार राउन्ड दौडेपछि अहिलेको फर्स्ट लास्ट जस्तो देख्छ, अहिलेको लास्ट फर्स्ट जस्तो देख्छ। गाउँतिरको ब्रेकफास्ट पनि यस्तो भइसक्यो, अब के पाउँदैन त अब, अघि माथि जुबिन पुग्न आधा घन्टा लाग्छ भनेको, आधा घन्टा हिँडिसकेपछि सोद्धाखेरि अब फेरि एक घन्टा लाग्छ भन्छ, के हो के हो। यहाँको मेन प्रब्लम भनेको यही हो, छोटो बाटो आयो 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 भने हिँड्ने बाटो आयो आयो आयो, अब यहाँ रोड खन्या छ, यो रोड खनेपछि चाहिँ यो यहाँ त अब अलि सजिलै रहेछ, गोरेटो बाटो त्यहाँ अगाडि नै छ, रोड खनेपछि यो ढुङ्गाहरू उछिटेर गोरेटो बाटोमा पुगिहाल्छ, अन्त गोरेटो बाटो अलिकति छोपिन्छ माथि धेरै ठाउँमा यस्तो बस्छ, यहाँ चाहिँ बोर्ड पनि राख्दो रहेछ, यस्तो बोर्ड पनि हुँदैन फेरि लुक्ला जिरी लेख्दो रहेछ यहाँ यहाँ चाहिँ त्यस्तो बोर्ड पनि हुँदैन, अनि त्यो बाटोमा एउटा चाहिँ के गर्नुपर्छ भने उकालो छ कि ओह्रालो छ त्यो त पहिले थाहा भइहाल्छ आफू जाने ठाउँ, यहाँ धेरै जस्तो ठाउँ त परबाट देखिनेर हुन्छ, यहाँसम्म उकालो छ यहाँबाट ओह्र यहाँसम्म ओह्रालो छ यहाँबाट उकालो चढ्नुपर्छ भन्ने धेरै थाहा नै हुन्छ, अनि त्यस्तरी त्यो बाटो आयो भने अब इनकेस यो बाटो देखेन हिँड्ने बाटो देखेन र मान्छे पनि भेटेन भने चाहिँ ओह्रालो छ भने ओह्रालोतिर झर्ने, आफू हिँडेको बाटो उकालो छ भने उकालोतिर लाग्ने, अनि अर्को मान्छे आएपछि छोटो बाटो कहाँ हो भनेर सोधिहाल्नुपर्छ। बाटो चाहिँ गजब गजबै आउँछ, त्यो जङ्गल स्टार्ट भयो जस्तो, फेरि जङ्गलमा चाहिँ 5-7 झरेर सबै आएको गऱ्यो भने नि ल त्यहाँ ठाउँमा चितुवा पनि आउँछ भालु पनि आउँछ भन्दै थियो, चिसिक्क भइहाल्छ हिँड्न त रमाइलो हुन्छ, तर जङ्गल
दुधकोसी दुधकोसी नाममा त दुधकोसी होइन, साँच्चीकै पानी नै दुध जस्तो रहेछ। ल हामी दुधकोसी दुधै जस्तो पानी के हो, यतिकै दुधकोसी भयो होइन, पानी नै दुध जस्तो भयो। ल हिमाल टुच्चो टुच्चो देखिरहेछ। ल यहाँ त ढकमक्क फुल फुलेर छ। हुन त त्यो मान्छेले मलाई तपाईँ आज खरी खोलामा बस्नुपर्छ भन्थ्यो, तर म खाना खानै खरी खोलामा पुगेँ हुनाले अझ अगाडि चाहिँ बढ्न सक्छु होला। बुक्से भन्ने ठाउँ रहेछ, बुक्सेसम्म पुग्नुहुन्छ भन्दै थियो। यो खास बाटो चाहिँ होइन, माथि स्तूप रहेछ, एकचोटि पुगेर आउनु पऱ्यो, हाइटमा पनि रहेछ। साँच्ची खाना हुने सम्झ, आज त खाना नि खाएको छैन, यस्तो त केही न केही भइसकेछ जस्तो लाग्छ भने त मलाई। ओहो किनभने दुई तिन चाहिँ भरे नि त होला, यस्तो भयो। अहिले हिँड्दाखेरि यसो के लाग्छ भने नि, त्यत्रो अङ्ग्रेजहरू, नेपाली सेना त कति नै थियो होला र, हुन त नेपाली युनाइटेड थियो अलिकति अलिकति, इन्डियालाई जस्तो स्टेट स्टेट प्रान्त प्रान्त स्टेट स्टेट जस्तो त्यो छुट्टा छुट्टै लिन गाह्रो थियो, नेपाली हो भने पुरै लिनुपर्ने। नेपालीहरूलाई एउटा एडभान्टेज चाहिँ, अब अहिले हामी आउँदा त यस्तो छ, दसतिर बाटो सोध्नुपर्छ, त्यो तिनीहरूलाई आउँ त त्यो सामान सामान लिएर सबै आउँ त अति नै गाह्रो थियो होला, त्यही भएर पनि नेपालतिर पुरै चढाइ तराई चढाइ जित्यो होइन। त्यहाँदेखि त्यो दौरान गोर्खाली वीर गोर्खालीहरूको लडाइँको डिमिन गर्न खोजे होइन, लड्न त अलिक खत्रैसँग लड्यो होइन नाला पानी, तर केही हदसम्म चाहिँ एकदम ट्रुली भन्दाखेरि तिनीहरूले पनि त्यति इन्ट्रेस्ट लिएर होस् ल जाउँ अब लिउँ भन्ने, किनभने केही देखेन तराई त लिसिया थियो, अब डाँडै डाँडा डाँडै डाँडा कहाँ चढ्नु कहाँ झर्नु जस्तो भयो होला तिनीहरूलाई नि। ह्याभिङ सेड द्याट सेल्युट टु वीर गोर्खाली जस रामसँग लड्या थियो होइन, तर जति क्रेडिट हो त्यति दिनु पऱ्यो नि, पुरै हिस्ट्री नै बिगार्नु त भएन। ठक्क लगाएर खरी खोला पनि आइपुग्यो, हिल टप गेस्ट हाउस एन्ड रेस्टुरेन्ट अनि खरी खोला अरे के भन्ने थियो। यहाँ एक्ज्याक्ट प्रब्लम चाहिँ के हो भने म देखाइन्छु, मलाई जानु छ उता पुग त ऊ त्यहाँ त्यो घरै घर देखा ठाउँमा, त्यो घर देखा ठाउँमा त्यो भनेको बोक्सा होइन। अब यो त्यो अलमोस्ट मेरो सेम लेभलमा छ, अहिले अलिकति माथि छ, अब म झर्नुपर्छ यतातिर तल्लै पुर्याइदिन्छ, यो ओह्रालो फोकटा झर फेरि त्यहाँबाट उकालो फोकटिया हो उक्लो हेट, एउटा झुलुङ्गे पुलले कति काम गर्दो रहेछ। राम्रो रहेछ
ढुङ्गा सुङ्गा ओछ्याएर दामी रहेछ। अब यहाँ खाना खाएर अनि उकाल लाग्नुपर्छ फेरि।